लाई चाहिनु नपऱ्यो यो चिकन कसरी बनाउने, फ्राई कसरी गर्ने, कसरी मिठो बनाउने मैला दाइ भनेर यहाँ मलाई कति साथीहरूले सोध्नु भएको छ। त्यही भएर चाहिनु नपऱ्यो। अब जापानको बसाइ छ। अब यो चिकन कसरी पकाउने भनेर नजान्ने त साध्यै छैन क्या तपाईँको। किनभनेदेखि कति साथीहरूलाई अन्डा उसिन्नसम्म आउँदैन। त्यो मैले नजानेको कुरा होइन, मलाई साथीहरूले भनेका छन्। त्यही भएर यो भिडियो यति इम्पोर्टेन्ट हुन्छ तपाईँहरूलाई चाहिनु नपऱ्यो। नजान्नेलाई चाहिँ मेन चाहिँ जुन चाहिँ नि चिकन चाहिँ नि कसरी खाने हो भनेर जानेको छैन, कसरी फ्राई गरेर खाने भनेर जानेको छैन, उहाँहरूलाई चाहिँ नि यो एकदमै हेल्पफुल हुन्छ। चाहिने कुरो अन्तिमसम्म हेर्नु होला। कतिपयले चाहिँ एकैचोटि चिकन झ्वाम्म कराईमा हालेर चाहिँ नि यसो उसो गरेर फर्लाक फुर्लुक पारेर के भन्छ एकछिन पछाडि झिकेर खान्छन्। त्यो चाहिँ नि कुनै पनि नगर्नुहोस्। त्यस्तो गल्ती चाहिँ गर्दै नगर्नुहोस्। तपाईँले चाहिनु नपऱ्यो यो प्याज र यो अदुवा लसुन ग्रेभी यो जुन छ टमाटर हालेर यस्तो चाहिँ नि तपाईँले बनाउनुपर्छ नि सुरुमा, अनि मात्र यसको चिकनको स्वाद आउँछ कि तपाईँको चाहिनु नपऱ्यो। तपाईँको यो चाहिनु नपऱ्यो। यसमा यो जुन तपाईँले देखिरहनु भएको छ यो प्याजलाई नि धेरै बेर भुट्नुपर्छ क्या। तपाईँको नभुटेसम्म तपाईँको यो हुनेवाला छैन कि। तपाईँको जुन यो चिकनको स्वाद आउँछ नि भरे, तपाईँले अन्तिमसम्म हेर्नुहोस् चिकन कस्तो बन्छ र यो चिकनसँग चाहिँ तपाईँ कति चाहिँ नि खानेकुरा खान सक्नुहुन्छ। तपाईँ भनौँ न, मैले भात पनि तपाईँको चाहिनु नपऱ्यो सेतो चामल खाएर अनि चिकनको क्वालिटी पनि भएन भने त चाहिनु नपऱ्यो तपाईँको के अर्थ भयो होइन, भन्नुहोस् त। अब जापानको बसाइ छ। तपाईँको चाहिनु नपऱ्यो। अब सेफ जस्तो मान्छे, कति मान्छेहरूले भन्छ म यहाँ सेफ होइन भन्छन्। कतिपय मान्छेहरूले के भन्छ भने तपाईँको त्यस्तो नान रोटी तताएर खानेलाई त्यस्तो के आउँछ चिकन बनाउनु भन्छन्। त्यही भएर मैले तपाईँहरूलाई चाहिँ नि यो म देखाउन चाहन्छु कि तपाईँको अन्तिमसम्म भेट्नुहोस्। अब यसलाई छोप्नुहोस्। तपाईँले छोपिसकेपछि चिकन तपाईँको जब यो रेडी हुन्छ नि, यो तपाईँको प्याज जन्नु पऱ्यो। तपाईँको चाहिँ नि रेडी भइसकेपछि तपाईँको एक किसिमको यसको कलरबाट थाहा हुन्छ कि हेर्नुहोस् ब्राउन हुँदै जान्छ क्या। तपाईँ अब यसलाई पल्टाउनुहोस् तपाईँले। त्यस पछाडि तपाईँको अब कति चारवटा कति खान सक्नुहुन्छ एकजनाले है, त्यही अनुसार हालेर फेरि तपाईँको छोप्नुहोस् क्या। पानी बिल्कुल हाल्ने होइन कि, पानी बिल्कुल हाल्दै नहाल्नुहोस् तपाईँले। अब नुन हाल्नुहोस् बिस्तारै। त्यस पछाडि तपाईँको इटालियन सस अथवा मसलाहरू पनि हाल्न मिल्छ क्या। तपाईँको चाहिनु नपऱ्यो खालि त्यो इन्डियन मसला चाहिँ नि त्यो हुन्छ नि तपाईँको हिन्दुस्तानबाट आएको गनाउने मसला, त्यो मात्रै हालेर खानुपर्छ भन्ने छैन कि। यसलाई चाहिँ नि तपाईँले जति बेर तपाईँले यहाँ भुट्न सक्नुहुन्छ लो हिटमा, त्यति मिठो हुँदै जान्छ कि चिकन तपाईँको। बुझ्नु भएन? तपाईँको लेग पिस, यो चिकनको चाहिनु पऱ्यो लेग पिस। कसरी थाई खान्छन्, कसरी के खान्छन् चाहिनु पऱ्यो। यहाँ तेल देख्नुभयो तपाईँले, बिल्कुल तेल हालेको छैन मैले, हेर्नुहोस्। यो तेल नहालेपछि यसको जुन चिकनको चाहिनु नपऱ्यो आफ्नै तेल हुन्छ कि। तपाईँलाई कतिपय थाहा छैन होला तपाईँहरूलाई। त्यही हो, आफूले पकाएर खानुपर्छ कि थाहा पाउनलाई। हामीसँग के आउँदैन भने तपाईँले सेफको कुराहरू सिक्नुहोस्। जान्नु पऱ्यो। यो तपाईँको मेरो अरू पनि भिडियोहरू छ। तपाईँ चिकन कसरी पकाउने, ग्रेभी कसरी बनाउने, यसको चाहिँ नि यो चिकन र मटनमा कस्तो खालको चाहिँ नि फ्लेभर ल्याउने भन्ने कुरा चाहिँ अन्तिमसम्म नहेर्छौँ थाहा हुँदैन क्या तपाईँले। अब यहाँ हेर्नुहोस् गोल बेडा हाल्ने बेला भयो तपाईँको। जान्नु पऱ्यो यो जब चिकनको एकचोटि फुटेर अलिकति मासु तपाईँको चाहिँ नि यो ब्राउन भइसक्छ नि, तपाईँको यसबाट एक किसिमको कलर आउनु थाल्छ कि। अब हेर्नुहोस् यो अहिले टमाटरलाई अझै फुटाइ नहाल्नुहोस् तपाईँले। जान्नु पऱ्यो यो हेर्नुहोस् यसको यहाँ हेर्नुहोस् लो हिटमा छ अझै पनि मेरो यो चाहिँ नि। यसको फेरि तपाईँलाई थाहा छ कि छैन, यो चिकनको चाहिँ टेस्ट चाहिँ चाहिनु पऱ्यो यो भाँडाको उसमा पनि फरक पर्छ क्या। तपाईँको चाहिनु पऱ्यो यो तपाईँको कुन भाँडामा पकाउनुहुन्छ। तपाईँले भाँडामा पकाउँदाखेरि प्रायः किटको भाँडामा पकाउनुहोस्। तपाईँ छैन भनेदेखि तपाईँ यो भाँडाहरू म भनिदिन्छु कहाँनिर पाउँछ भनेर। तपाईँले इमेल गर्नु सक्नुहुन्छ मलाई, तपाईँ कमेन्ट गर्नु सक्नुहुन्छ। तपाईँको यो हेर्नुहोस् अब तपाईँ गोलबाट बिस्तारै पुट्दै, किनकि तपाईँको यो चिकन लगभग यो पाकिसकेको छ। झन्डै मैले यसलाई आधी घन्टा चाहिँ नि तपाईँको लो हिटमा छोपेर पकाएको छु कि। तपाईँ त्यहाँ ग्रेभी देख्नुहुन्छ, यो ग्रेभी होइन, यसलाई म अझै पनि यो फ्राई चिकन भन्छु कि यसलाई म। यो चिकन जसरी तपाईँ यति फ्राई बनाएर खानुहुन्छ चिकन नि, तपाईँले योसँग तपाईँ भात जति पनि जान्छ कि तपाईँको गम कि गम। त्यस पछाडि हेर्नुहोस् ज्यान कसरी बनाउने भन्ने कुरो तपाईँले कि चाहिनु नपऱ्यो। यो जुन छ नि अहिले मैले छोप्दै गरेर चाहिँ नि यो चाहिँ नि गोल भएर चाहिँ नि अब लास्टतिर मैले किन हालेँ भनेदेखि तपाईँको मासु लगभग पाकिसकेको छ कि। तपाईँ अब जस्तै मासु लभर हुनुहुन्छ भने तपाईँको चाहिनु नपऱ्यो, यो चारवटाले पुग्दैन कि तपाईँलाई। तपाईँले अन्तिमसम्म हेर्नुहोस्। फेरि माइला दाइले चाहिँ के गर्यो अथवा के भयो, किन यस्तो देखियो भन्नुहुन्छ कि तपाईँ। चाहिनु नपऱ्यो तपाईँ लास्टको मासुको कलर देखेपछि तपाईँ फ्ल्याट खानुहुन्छ क्या तपाईँ। यो हेर्नुहोस् अब यो रेडी भइसक्यो। यसलाई तपाईँ झिकेर चाहे तपाईँ नि त्यत्तिकै खानुहोस्, चाहे तपाईँको आफ्नो कुनै ड्रिङ्कसँग खानुहोस्, चाहे तपाईँ यो कुनै चाहिँ नि राइसमा मिसाएर खानुहोस्,
तपाईँको यसले तपाईँको ज्यान त यत्तिकै बनाइदिन्छ क्या तपाईँको चाहिने नपर हो। तपाईँहरू कतिजनाले चाहिँ नि मेरो पुरानो रेसिपी हेरेर यही त्यो आइडिया लिनुभयो होला, ठिक छ केही छैन। तपाईँ यसरी नै बनाएर खानुहोस्, अल्छी नहुनुहोस् के चाहिने नपर हो। एउटा अन्डा उसिनेर त्यसैमा झोल हालेर खाने होइन कि चिकन फ्राई गरेर खानुहोस् यसरी। ल कमेन्ट सब्सक्राइब है त।